मान्य सदस्यहरू अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ सर्वप्रथम मान्य सदस्य भगवती चौधरीलाई बोल्न समय दिन्छु सामान्य सभामुख महोदयले एकचोटि अगाडि पनि बोलेको थिएँ बुढी खोला मोडङ सुनसरी क्षेत्रभित्र विशेष गरेर यो खोलाले यति धेरै अब कहाली लाग्दो अवस्थाहरू सिर्जना गरिरहेको अवस्था छ तथापि पनि यो खोला करिडर बनाउनको लागि प्रदेश सरकार समानीकरण आयोजना अन्तर्गत प्रदेश सरकारको आयोजनामा यो विस्तृत अध्ययन पनि भएको थियो सभामुख महोदय र तिनै सरकारले सङ्घीय सरकार प्रदेश सरकार र सरकार, स्थानीय सरकारले पनि जग्गाको मुआजा मुआजा दिने गरी अथवा मुआवजालाई चाहिँ जग्गा चाहिँ यत्तिकै दिने गरी भनेर त्यसमा राखेको थिएँ र अध्ययन पनि विस्तृत अध्ययन डिपिआर पनि भइसकेको करिडर चाहिँ तर यो कहाँ हरायो म मा सभामुख मार्फत सम्बन्धित तत्त सरकारलाई चाहिँ ध्यान आकर्षण गराउन अनुरोध गर्दछु मान्य सदस्य भीमप्रसाद आचार्य सभामुख महोदय सुनसरी जिल्लाको इनरुवा नगरपालिकाबाट देवानगञ्जको चारमा जाने कौवा खोजसम्मको बाटो निर्माणमा ढिलाइ भइरहेको छ तीव्रता दिनुपर्ने इनुरुवाबाट साहेबगञ्ज जाने बाटोलाई जुन ढिलाइ भइरहेको छ त्यसमा पनि तीव्रता दिनुपर्ने कप्तानगबाट साहेबगञ्ज जाने बाटो पनि ठप्प छ निर्माण अहिले त्यसलाई पनि तत्काल सुचारू गर्नुपर्ने देवानगञ्ज गाउँपालिकामा अन्ठानब्बे प्रतिशत किसान छन् त्यहाँ कृषि पशु र भेटेने अध्ययनको कलेज सञ्चालन गर्नुपर्ने देवानगञ्ज कृषि विद्युतीकरण कार्यक्रम का अविलम्बमा विलम्ब भइरहेछ अविलम्ब अगाडि बढाउनु पर्ने र त्यसमा यो बोरिङ गर्ने र पानी तान्ने मेसिन किसानलाई नि शुल्क उपलब्ध उपलब्ध गराउनु पर्ने यो कुरा म मा सभाु मार्फत सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्दछु धन्यवाद मान्य सदस्य मनिष झा सामान्य सभामुख महोदय धनुषा जिल्ला यो देशको धेरै नै सम्भावना भएको जिल्ला हो जसले राजनीतिक शैक्षिक र रा अहिले रेमिटेन्सको कुरा गरौँ त्यसरी नै कृषि उपजको कुरा धेरै कुरामा कन्ट्रिब्युट गरिरहेको छ योगदान गरिरहेको छ तिन प्रतिशत जनसङ्ख्या यो देशको त्यस जिल्लामा छ तर दुईवटा कुराले गर्दा अहिले हामी मारमा परिरहेको छौँ एउटा पर्यटनको त्यति धेरै सम्भावना भएको जिल्लामा अध्यागमन कार्यालय छैन रेल त छ रेलबाट छिर्ने भारतीय छिर्दै गर्दा वा तेस्रो देशको नागरिक पर्यटकको रूपमा आउँदै गर्दाखेरि अध्यागमन कार्यालय छैन एउटा कुरा अर्को तिन प्रतिशत लगभग नौ लाख जनसङ्ख्या भएको जिल्लामा इलाका प्रशासन कार्यालय एउटा मात्र छ त्यसैले गर्दा प्रस्तावित ढल्केवर र धनुषा धामको इलाका प्रशासन कार्यालयको काम यथाशीघ्र अगाडि बढाउनको लागि ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद मान्य सदस्य माधव साहकोटा सहमुख महोदय संसदको पूर्वाधार विकास समितिका हामी एघारजना सांसदहरू हिजो र आज खासा र काठमाडौँलाई जोड्ने अरनिको लोकमार्गको एक सय चौध किलोमिटरको अवलोकन गरी सिधै यो संसदमा आइपुगेका छौँ धुलीखेलदेखि खावासम्मको जम्मा चार किलोमिटर निर्माणाधीन अवस्थामा छ निर्माण कम्पनीको गम्भीर लापरवाहीका कारण सो क्षेत्रमा गम्भीर समस्याहरू उत्पन्न भएका छन् र जनतामा पीडा मिश्रित आक्रोश व्यक्त भएको छ दोलालघाटदेखि तातो पानीको खण्डमा विभिन्न क्षेत्रमा पहिरो र सडकहरू जीर्ण हुँदा त्यहाँको यात्रा झनै कठिन छ त्यहाँ एक अर्ब तेइस करोडको रकम चालु आर्थिक वर्षका लागि छुट्याइएको छ तर पनि आशङ्कासहितको आशा पैदा भएको छ सडकमा स्याउ लगायतका गम् महत्त्वपूर्ण सामानहरू अलपत्र छन् गत वर्ष तेह्र अर्ब एकाउन्न करोड राजस्व सङ्कलन गरेको तातो पानी पुग्ने सो बाटोको स्तरोन्नति र मर्म सम्भवका लागि सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु साथै सो भ्रमणमा सामेल रहनुभएका मान्य सदस्यहरू सचिवालयका कर्मचारीहरू काभ्रे र सिन्धुपाल्चोकका जनप्रतिनिधिहरूलाई धन्यवाद दिन्छु धन्य सदस्य मिना तामाङ सभामुख महोदय सुशासनको नाराले गठजोर बन्न पुगेको यो सरकार दुई महिना बितिसक्यो नेपाली जनतालाई हात्ती आयो हात्ती आयो सुन्ने भएको छ भने यो सरकारको दिनचार्य अघिल्लो सरकारले उठाएका एजेन्डाहरू ढाकछोप र गुमनाम बनाउँदै आफू अनुकूलताको राज्य संयन्त्र निकायहरू फेरबदल गर्ने कार्यले नेपाली जनता निराश छन् सभामुख महोदय यो गरिमामय सदनमा जनप्रतिनिधिहरूले आकस्मिक सुन्ने र विशेष समयमा उठाएको विषयहरूको जवाबदेही त हुनु पर्छ कि पर्दैन म प्रश्न गर्न चाहन्छु बद्ीमुनिको आधारो भने चाहिँ राजधानी नजिकै रहेको काभ्रे जिल्लाको अरणीको राजमार्ग खावा सडकको विषयमा सदन र सडक र सदनमा पटक पटक यो विषयवस्तुहरू उठिरह्यो उठाइरह्यो अनुगमन गरे जस्तो गर्यो तर यसको कुनै पनि निराकरण नभएको कारणले गर्दा जनता सदस्य मुक्ता कुमारी यादव सम्माननीय सभामुख महोदय आज भदौ चौबिस गते नेपालको प्रथम जननिर्वाचित जननायक महामानव बिपी कोइरालाको एक सय एघारौँ जन्म जयन्तीको अवसरमा उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु र बिपीले बिपीले राख्नुभएका विचारहरू आज पनि धेरै सान्दर्भिक छ र एकदम प्रेरणादायक छ सबैले उहाँको विचार सिद्धान्तलाई के अरे स्मरण गरेर के अरे अर्पण गर्नुपर्दछ र व्यवहारमा उतार्नु पर्दछ बिपी भन्नुहुन्थ्यो राजनीतिकमा म रा भन्नु लोकतन्त्रवादी हुँ र साहित्यमा आराजकतावादी हुँ बिपी कोइराला राजनीतिक चिन्तनलाई व्यवहारमा उतार्नुहुन्थ्यो प्रजातन्त्र समाजवाद मानव अधिकार माननीय सदस्य मेट मडी चौधरी माननीय सम्माननीय सभामुख महोदय 2080 साल पुस 3 गते बागमती नदी संरक्षण सम्बन्धी मुद्दामा सम्मानित अदालतबाट मुद्दा नम्बर 067-W-1002 मा दायाँ बायाँ बिस मिटर छोडेर मात्रै निर्माण गर्नुपर्ने फैसला भएको छ यो फैसलाले सम्बन्धित ठाउँमा बसोबासीहरूमा आतङ्क सिर्जना भएको छ एक लाख घरधुरी तिन लाख कित्तहरू र पाँच लाख मानिस प्रत्यक्ष प्रभावित हुन्छन् साथै धार्मिक सम्पदा र सरकारकै अनुमति लिएर निर्माण भएको हाउसिङ अपार्टमेन्ट र व्यापारिक केन्द्रहरू ध्वस्त हुन्छन् ती सबै विस्थापित हुन्छन् सुकुम्बासी बन्छन् यसैले सम्मानिने सभामुखमा हुँदै सम्मानित अदालतको अव्यवहारिक र कारणमा जान नसकिने फैसलालाई पुनरावलोकनमा गई फैसला सचाउनको लागि अनुरोध गर्छु धन्यवाद तुलसीपुर उपमहानगरपालिकाको केन्द्रमा रहेको बिग स्कुल e सेन्टर माभिमा अहिले अठाइस सय विद्यार्थीहरू त्यहाँ अध्ययनरत छन् यो विद्यालय दुई हजार सत्ताइस सालमा स्थापना भएको हो र त्यसको कम्पाउन्ड वालभित्र अहिले पाँचवटा विद्यालय दसवटा शौचालय खानेपानी ट्याङ्की लगायत भएको स्थान झन्डै पाँच कट्ठा दस धु जग्गा दुई हजार चालिस सालमा तत्कालीन अञ्चवादीश अञ्चल प्रहरी कार्यालयमा दर्ता गरिएको रहेछ र जब जीर्ण भवन भत्कायो नयाँ भवन बनाउने क्रममा त्यो नयाँ भवन बनाउन हो छ अहिले विद्यार्थीहरू तिन सिफ्टमा अध्ययन गरिरहेका छन् बिहान दिउँसो बेलुका गयो तसर्थ म मा सभामुख मार्फत गृह मन्त्रालय र गृह मन्त्रीज्यूको सदस्य मंगल प्रसाद गुप्ता सभामुख महोदय भारतीय वाहन प्रवेश गर्दा रोड परमिट टैक्स हाल दोब्बर बढ़ाई पर्यटक व्यवसायी व्यवसायीमा तथा अन्न व्यवसाय मी सरकार ने कुठाराघात सरकार ने इस टैक्स माफी माथि पुनर्विचार कर आवश्यक टैक्स मात्र बढ़ाए आर्थिक मंदी में सुधार होतेन भारतीय पर्यटक अधिकतर संख्या में एक दुई दिन को लागी मात्र नेपाल मा रही फर्क रही समय लमोसम पहले देखी ने टैक्स अत्यधिक बढ़ी बढ़ी थी अब झन बढ़ा पर्यटक व्यवसाय ठूल अवरोध पुराक इस ठूला ठूला थु, वाहन र टैक्स बढ़कर वाहन में टैक्स बढ़िया महंगाई पर बढ़ना ज चा। सौ रुपया प्रतिदिन सानों वाहन में टैक्स बने मध्यम आर्थिक स्थिति को पर्यटक बाधा पुर्वने हो आर्थिक बढ़ी आर्थिक बढ़ी मान्य सदस्य रणकुमारी बलम्पाकी मगर सम्माननीय सभामुख ज्यू यस गरिमामय सदनमा हामी सबैले सुनिरहेका छौँ बाहिर आन्दोलन गर हामी साथ दिन्छौँ भन्ने भित्र आउने देश अब बङ्गलादेश बन्छ श्रीलङ्का जस्तो हुन्छ भनेर बोल्ने आफ्नो घर आगो लाग्दा तपाईँ सुरक्षित हुनुहुन्छ यो देश बनाउने सत्ता पक्षको मात्र हो प्रतिपक्ष भनेको खालि नराम्रो मात्र बोल्ने हो सरकार बनेको दुई महिना भएको छैन रचनात्मक सहयोग कता हो कता खालि बिग्रेको मात्र देख्ने सफाईको कहीँ कतै उच्चारण नगर्ने अनि भन्ने देश बनेन बनाउन चाहिँ के पहल गर्नुभयो यहाँ विदेश जाने युवाहरूको डाटा भ पढ्नुहुन्छ यतिले एनओसी लिए यति हजारले देश छोडे यो देशमै विभिन्न व्यापार व्यवसाय गरेर बस्ने युवाहरूको डाटा छ अमेरिकाको भिसा क्यान्सल गरेर तरकारी व्यवसायी सिन्धुलीका कृष्ण अधिकारी दिनमै दुई लाख तिस हजारको दुध बेच्ने पोखराका दीपक निरौला र रूपन्देहीका शीतल चिनी बेचेर करोडौँ कमाउने गोविन्द प्रसाद कडेल उहाँहरू प्रतिनिधि पात्र मात्र हुन् त्यसैले सधैँ निराशाको कुरा मात्र नगर्न मान्य सदस्य रणेन्द्र बराली सामान्य सभामुख महोदय कवि केदारमान व्यथित भन्नुहुन्छ नराम्रो होला परिणाम बरु कालो सर्पसँग जिस्क देशको अहममाथि प्रहार गरी मसँग नजिस्क कविको भनाइलाई चुनौती दिँदै हाम्रा नेताहरू सत्ताको दम्म देखाएर प्रतिपक्षलाई उद्दण्ड भन्दै राउन्ड किक हान्ने भनेर जिस्कन्छन् कहिले कुलमान घिसिङ जस्ता कर्मचारीहरूको हुर्मत हर्ने भनेर जिस्किन्छन् मान्यहरू हिंसा शब्दको खेती गर्दै मुक्ति योद्धाहरूसँग जिस्कन्छन् कुनै मन्त्रीले कसैको जिब्रो थुत्छु भनेर निस्कि जिस्कन्छन् उता चितवनको कृषि विश्वविद्यालयमा विद्यार्थीहरूको झडपका कारण पढाइ ठप्प भएको छ सरकार रमिती भएर बसेको छ म त भन्दैछु पक्ष र रा, प्रतिपक्षको राप अलाप न नछोडेर रा। राष्ट्र निर्माणमा लागौँ आपसी बम बौछारमा लिप्त नभई आफैलाई भरोसा गर्ने पार्टी र जनतासँग नजिस्कौँ कवि केदार माननीय सदस्य रमा कोइराला पौडेल सम्माननीय सभामुख महोदय आज भाद्र चौबिस गते जननायक बिपी कोइरालाको जन्म जयन्ती सर्वप्रथम म उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै मे मेरो छापामा आएका केही दिनदेखि आएका दुईवटा विषयमा गम्भीर ध्यान आकर्षण भएको छ एउटा जितपुर बारा उप सिमरा उप महानगरपालिकाको कर्मचारीलाई अमेरिका जानबाट मन्त्रीज्यूले रोक्नुभयो भन्ने कुरा सर्वत्र छायो छापामा त्यो के कारणले मन्त्रीज्यूले रोक्नुभएको हो त्यो संसदमा मैले जानकारी पाउनुपर्छ भन्ने कुरा आग्रह गर्न चाहन्छु त्यसै गरी लुम्बिनी प्रदेश सब, सदस्य माननीय रेखा शर्माज्यूले बाल श्रम प्रयोग गर्नुभएको कुरा पनि व्यापक चर्चामा आएको छ निकृष्ट प्रकारले बाल श्रम श्रम प्रयोग गरेको देखिएको छ यदि त्यो माननीय ज्यू जो कानुन बनाउनुहुन्छ कानुनले नै बाल श्रमलाई निषेधित गरेको छ कानुन बनाउनेले नै निकृष्ट प्रकारबाट बाल श्रम प्रयोग गर्दाखेरि त्यस्तो व्यक्तिहरूलाई सरकारले कारवाही गर्नुपर्छ भन्ने कुरा म आग्रह गर्दै म मा पुनः माननीय सदस्य राजेन्द्र बजगाई महोदय विषय असार तेह्र दुई हजार एकासीको हो गोर्खा जिल्लाको चुनमरी गाउँपालिकाका घुरमे लामाको उद्धार नपाएर मृत्यु भयो यो क्षेत्रका नागरिकहरू दुई हजार त्रिचालिस सालतिरको विषय हो श्री पाँच वीरेन्द्रको त्यहाँ भ्रमण भएको थियो गोर्खाको उत्तरी क्षेत्रमा अनि श्री पाँच वीरेन्द्रले त्यहाँका स्थानीय नागरिकहरूलाई सोध्नुभयो कि तिमीहरूलाई कसले हेर्छ नागरिकको उत्तर थियो हामीलाई हाम्रो राजाले हेर्छ तिम्रो राजा को हो हाम्रो राजा वीरेन्द्र हो त्यो राजा कहाँ छ वास्तवमा उहाँहरूले श्री पाँच वीरेन्द्रलाई त्यो इङ्गित गरिरहेको थिएन उहाँहरूले तत्कालीन राष्ट्रिय पञ्चायतका सदस्य वीरेन्द्र कुमार पोखरेलको सम्झना गरिरहेका थिए यो क्षेत्रका नागरिकहरूलाई उद्धारमा हमें निषेधित क्षेत्र को कारण उद्धार उपचार माननीय सदस्य राम रामकृष्ण यादव सम्मान सभा मुख महाद जननायक विश्वेश्वर प्रसाद कोईराला को एक सौ एगारह जन्म जयंती को अवसर में वहाँ प्रति श्रद्धा सुमन व्यक्त करना चाहूँ साथ दैनिक उपभोग करने आवा करने खाद्यवस्तु चामल दाल तरकारी चिनी तेल गेहु पिठो लगायतमा मूल्य वृद्धि भएको छ त्यसलाई नियन्त्रण गर्न म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु त्यसै गरी दसैँ तिहारमा हुन सक्ने कालो बजारी कृत्रिम अभाव र मिसावटबाट उपभोक्ता ठग्ने स्थिति अन्त गर्नको लागि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु त्यसै गरी मेरो निर्वाचन क्षेत्रको जनकपुर जदुखा र मरानसम्मको जुन सडक छ त्यो सडक अन्तर्गत एउटा गाउँ छ नरहा त्यो हिलै हिलो भएको अहिले बाटो भएको छ त्यसलाई मरम्मतार सम्हार गरिदिन पनि नेपाल सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु त्यसै गरी उखु किसानको सम्बोधन उखु किसानको सम्बोधन गर्न आग्रह गर्दछु दुध उत्पादक किसानको वकता रकम उपलब्ध गराउन पनि आग्रह गर्दछु धन्यवाद मान्य सदस्य रामहरि खतिवडा सभामुख महोदय सर्वोच्च अदालतको फैसलाका कारणले उपत्यकावासीहरू जो नदी किनारमा बसोबास गरिरहनु भएको छ उहाँहरूलाई साह्रै पिरमार्का परेको छ सभामुख महोदय दायाँ बायाँ बिस मिटर बाटो छोड्ने निर्णयले सयौँको उठीवासी हुने सम्भावना छ यसलाई सरकारले छिटो भ्याकेन्टमा गएर जनतालाई सहज हुने काम गरोस् भनेर अनुरोध गर्न चाहन्छु व्याकुल महिलाले सिद्धिचरण श्रेष्ठ र बलबार राईले चिनाको ओखलढुङ्गाका स्थानीय तहमा जाने बाटाहरू बाढी पहिरो र वर्षातले ध्वस्त भएका छन् ती सबै ओडा र पालिकामा जाने बाटो छिटो निर्माणका लागि अनुरोध गर्न चाहन्छु आज प्रथम जननायक प्रधानमन्त्री जनताबाट निर्वाचित बिपी कोइरालाको जन्मदिन उहाँलाई स्मरण गर्न चाहन्छु जय होस् सबैको जय होस् धन्यवाद मान्य सदस्य रुक्मणी राणा बराइली सम्माननीय सभामुख महोदय सामाजिक सञ्जाल खोली साध्य भएन सामाजिक सञ्जाल अन गर्ने बित्तिकै आउँछ गालीको वर्षा कारण अधिकांश बाटो निर्माणको सन्दर्भमा ठेकेदारले ढिला सुस्ती र लापरवाही गरेका कारण जनताले भोग्नुपर्ने र झेल्नुपर्ने कष्ट र शास्ति हो सभामुख महोदय ठेकेदारले बाटो नबनाउने समयमा काम सम्पन्न नगर्ने ठेकदार र कम्पनीलाई राज्यले कारवाही नगर्ने जनताले गाली र बेजोति चाहिँ जनप्रतिनिधिले खाइरहनु पर्ने सभामुख महोदय हामी काभ्रे जिल्लाका जनप्रतिनिधिले पटक पटक यो विषय उठाएका छौँ तर सुनवाई भएको छैन काभ्रे अरणको कोदारी राजमार्ग अन्तर्गत धुलिखेल खावा सडक स्तर उन्नतिको काम गौरी पार्वती निर्माण कम्पनीले बाइस महिनामा सम्पन्न गर्ने भनेको समय सकिएर पाँच महिना बित्दा पनि चार किलोमिटर बाटो सम्पन्न हुन नसक्नु योभन्दा गैर जिम्मेवारी के हुन सक्छ सडक व्यस्त अस्त व्यस्त छ एम्बुलेन्ससम्म चल्न सकेको छैन स्कुल क्याम्पस पढ्ने विद्यार्थी पढ्न जान माननीय सदस्य रेखा यादव महोदय <tell> पेरिसपारा ओलम्पिकमा नेपालले कास्य पदक प्राप्त गरेको छ आज देशको शिर उच्च र गौरवावित भएको छ कास्य पदक हुने, दिलाउन सफल हुनुहुने ताइकान्दो खेलाडी राष्ट्र किसान पलेसा गोवर्धनलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु साथै उहाँका परिवार र प्रशिक्षक ज्यूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु र सँगसँगै अरू खेलमा पनि भाग लिनुहुने खेलाडीहरूलाई पनि शुभकामना तथा बधाई दे, दे दिन चाहन्छु त्यसै गरी सामान्य सभामुख महोदय यदि हामीले आउँदा दिनमा स्वर्ण पदक रजत पदकका यदि अपेक्षा राख्छौँ भने हामीले खेलाडीहरूलाई प्रोत्साहन प्रदान गरौँ सम्बन्धित निकायलाई मैले यहाँको मार्फत ध्यान आकर्षण गराउन चाहन्छु कि खेलाडीहरूमाथि लगानी शर्मा सामान्य सभामुख महोदय दुई हजार उनासी सालसम्म सम्पन्न भइसक्ने भइसक्नु पर्ने भने टेन्डर गरिएको बुटोल सडक बुटोल नारायण सडक खण्ड अहिलेसम्म पुरा नहुँदा र सामान्य मर्मतको काम पनि नहुँदा सडक यात्रुहरू अत्यन्तै कष्टका साथ यात्रा गरिरहेका छन् सामान्य अवस्थामा डेढदेखि दुई घन्टाको बिचमा पुगिने बुटोल नारायण सडक खण्ड ठुल्ठुला खाल्डा पनि पुरिएको छैन र अहिले सो सडकमा यात्रा गर्दा छदेखि सात घन्टा समय लाग्छ त्यो पनि अत्यन्तै कष्टपूर्वक ठेकेदारलाई पैसा भुक्तान समयमा नगरेकोले सडक निर्माण गर्ने ठेकेदार नै सडक अलपत्र पारेर छोडेर हिँडेको भन्ने भनाइ पनि छ चा। तसर्थ चाडबाडको मुखमा हामी छौँ यस्तो सडकमा यात्रा गर्दा दुर्घटना बढ्ने निश्चित छ सभामुख सभामुखज्यू मार्फत सरकारका मन्त्रीज्यूहरूलाई एकपटक यो सडकमा यात्रा गर्न अनुरोध गर्छु र यो यात्रा गरेर सर्वसाधारण गर दुःख अनुभूत गर्दै यो भुक्तानी लगाएका जे जति समस्याहरू छन् ती समस्याहरूको तत्काल समाधान गरी सर्क सडक निर्माणको काम तत्काल थालियोस् र त्यो नहुँदासम्म सडकका खाल्डाखुल्डी पुगेर थोरै यात्रालाई सहज बनाइयोस् भनी अनुरोध गर्छु धन्यवाद मान्य सदस्य रोशन कार्की सभामुख महोदय आज स्वर्गीय बिपीको जयन्त जन्म जयन्ती उहाँले आफ्नो कृतिमा के लेख्नु भएको थियो भने राजाको र मेरो घाँटी एकै ठाउँमा जोडिएको छ उहाँले नेपाललाई राजा राजा बिनाको नेपालको उहाँले परिकल्पना गर्नु हुँदैनथ्यो त्यस कारण म नेपाली काङ्ग्रेसका समस्त मान्यजीहरू र कार्यकर्ताजीहरूलाई यो कुरा मनन गर्नुको लागि अनुरोध गर्दछु दसैँ आज नेपालीहरू आम नेपालीहरूको लागि दशा भएको छ सभामुख महोदय दसैँको मुखमा आज खाद्यान्नको सामानहरू अत्यन्तै बढेको छ दैनिक उपभोग सामानहरू बढेको छ र कालो बजारीहरू पनि व्यापक रूपबाट बढेको छ र खास गरेर झन् दसैँमा बाहिर आफ्नो घरमा जानुको लागि चाहिँ सवारी साधनहरूमा पनि कालो बजारी बढेको छ र सँगसँगै सडकहरूको स्थितिले गर्दाखेरि बाँचेर आउने हो कि मर्ने हो भन्ने कुरामा जनताहरू त्राई त्राई छन् म यस यस प्रति सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सरकार सदस्य लक्ष्मी तिवारी सभामुख महोदय बाँकीको नरेनापुरमा हैजाको सङ्क्रमणले जड जड बसालेको छ अस्पतालको बेडमा होइन है खटियामा हैजाको पेसेन्टहरूलाई सुताई इलाज गर्नुपर्ने विडम्बना छ चा। स्वास्थ्य चौकीमा होइन चौरमा जाँच स्वास्थ्य जाँच भइरहेको छ सलाइन पानी पिलरमा है पिलरमा र भित्तामा झुन्ड्याएर दिइरहेको अवस्था छ ट्याङ्की छ तर ट्याङ्कीमा पिउने पानी सफा छैन नरायणापुरको एक घरको एकै एक परिवारका छोरी आमा सासुआमा बाह्र महिना सानो बच्चा हैजाको कारण मृत्यु भएको छ यस्तो दयनीय अवस्था हेर्दा कसको मन नआत्त्य त्यसैले सरकारलाई म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र इन्डियामा हालै मात्र मङ्की पक्स रोगको सङ्क्रमण भेटिएको आशंका गरिएको छ नेपालको बोर्डरमा कडाई नगरे नेपालमा पनि देखिन सक्न सक्छ मङ्की पक्स सङ्क्रमण र बच्न अप्नाउनु पर्ने कदमहरू बेलैमै सरकारलाई गर्न लगाइ आह्वान गर्दछु धन्यवाद मान्य सदस्य लालप्रसाद सामान लिम्बू सामान्य सभामुख महोदय यस संसदमा लाल पूर्जा वितरण ढिलाइ भएको विषय धेरै पटक राखिसकेको छु दुई हजार सडस सर्चा, सडचालिस सालपछि मात्र अठारवटा भूमि आयोगहरू बने र विघटन भए तर ठोस परिणाम प्राप्त भएको छैन आजसम्म करिब तेह्र लाख भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले लाल पूर्जा पाउने आशामा बसेका छन् सभामुख महोदय आर्थिक वर्ष दुई हजार एक्कासी बयासीको सरकारको नीति तथा कार्यक्रममा पाँच लाख सुकुम्बासीलाई लाल पूर्जा दिने लक्ष्य लिएको छ यो स्वागतयोग्य कदम हो यो लक्ष्य पुरा गर्न भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या दिगो समाधानको लागि अधिकार सम्पन्न भूमि आयोग गठन गरी लाल पूर्जा वितरणको काम सम्पन्न गर्न सरकारसँग जोरदार माग गर्दछु धन्यवाद मान्य सदस्य बिजुला रायमाझी सम्माननीय सभामुख महोदय हामी भर्खरै तिलाई बिदा गरेर दसैँलाई स्वागत गर्दैछौँ नेपाली संस्कृतिअनुसार दसैँमा टाढा टाढाबाट आफ्नो पुर्खौली घर पुग्ने चलन छ मनसुनका कारण पहाडी बाटाहरू क्षेत्रबिच्छेद भएका छन् लामो दुरीका सडकहरू जस्तै मुङलिङ नारायणगढ खण्ड नारायणगढ बुटोल खण्ड अत्यन्त जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ उक्त खण्डमा अन्य समयमा पनि जाममा बस्नु परेको तितो अनुभव छ अब दसैँको बेला काठमाडौँबाट लाखौँ यात्रुहरू बाहिरिने एउटै या नाका नागढुङ्गा र यही सडक हुनाले यात्रुको अवस्था के होला दसैँ दशँ दशा बन्ने मनोवैज्ञानिक दबावले थिचेको छ सुरक्षित यातायात सेवा र महँगी नियन्त्रण गरी नेपालीलाई चाड मनाउने सहज वातावरण बनाउन मन्त्रालय र अनुगमनकारी निकायलाई समयमै विशेष ध्यान आकर्षण गराउँदै लामो या छोटो दूरीको ट्राफिक जाम र भिडभाडमा हुने चोरी डकतीबाट जोगाउन र समस्या पर्दा साथमा सरकार छ भन्ने विश्वास दिलाउन गृह मन्त्रालय मान्य सदस्यहरू शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ